के पठाएको छौ लु मलाई थाहा छैन भरे को नाउ सम्झो आज त जा छ फेमस भएर पनि महत्त्वपूर्ण चिजको त अब मूल्य नै बेसी पनि हुन्छ नि त त्यही भएर हामी यस्तो छ यस्तो भयो भन्यो भने कुरै होइन चार समस्या के गर्ने आज हामी अर्थिङ झर्नाको प्रमुखमा आइपुगेका छौँ नमस्ते म देव श्रेष्ठ आजको हाम्रो टुर इटालीदेखि तिराथुमको ह्याचुङ झर्नासम्मको छ र विशेष आजको हामी बिहानैको टुर चाहिँ निस्केको थियौँ त्यसमा अलिकति थोरै हाम्रो मानव सरले जोर गर्नुभयो
त्यसले गर्दाखेरि चाहिँ थोरै हिँड्नुलाई ढिलो भएकोले गर्दाखेरि चाहिँ अहिले ठ्याक्कै हामी हिँडेको यो अलिकति टापुमा छौँ। पुग्ने टार्गेट यतिखेर हामी ह्याचुन घरमा नआउनेछौँ, तर गर्मी यहीँ भइगयो हो। जहाँसम्म छ आजको यात्रा राम्रै छ, अहिलेसम्मको उसमा ढिलो हिँडे पनि हामी एकदमै खुसी र रमझममा छौँ। हाम्रो अहिलेसम्मको यात्राको अनुभव साँच्चै नै अविस्मरणीय रहेको छ। अब तपाईँहरूसँगको यात्रा सहयात्रा साँच्चै नै अब जीवनमा स्मरण गर्न लायकका पलहरूमध्येका महत्त्वपूर्ण पल हुनेछन्। सन्दीप प्रधान हो। अब महत्त्वपूर्ण कुराहरू त हाम्रो देव सर र उहाँ सरले भनिसक्नुभयो, त्यही भएर अब किन धेरै लामो बोल्ने। आजको यात्रा चाहिँ एकदम रमाइलो छ, एकदमै रमाइलो भइरहेको छ। मेरो आजको यात्रा चाहिँ साह्रै नै रमाइलो भइरहेछ। एडमा आफै हाट गरिदिन्छ कि कस्तो हो? सुनबदाको राजाहरूले खाने, कुलबहरूले खाने, टुक्रीको मान्छेले पनि खाने हो। अहिले हामी सिद्वाको हेटअप होटलमा छौँ। ठ्याक्कै यो हामी अहिले हेटअप होटलको अगाडि बसेर चाहिँ यहाँदेखि हामी यता सिद्वाको शुक्रबारे हुँदै यता जान्छौँ भने यता हामी यहाँ माथि बाटो चाहिँ छ यो बसन्तपुरसम्म जान्छौँ। बसन्तपुरको अलिक मास्टर हामी रहिसकेपछि फेरि यता हाम्रो के छ भने चैनपुर जाने बाटो र तिरथुम जाने बाटो छुट्टिन्छौँ। जुन मध्ये हामी चाहिँ तिरथुमको यात्रामा आजको लागि छौँ। आजको लागि त्यो तिरथुमसम्मको यात्रा चाहिँ एकदमै ढिलो भइसकेको छौँ। अब हामी यहाँबाट हिँड्दैछौँ है। लक्ष्मी नगरपालिकाको नुन्थला भन्ने ठाउँसम्म आइपुगेको छ। हाम्रो गन्तव्य आज तेह्रथुमको सदरमुकाम हो। अब कमसेकम समयले पुगेसम्म हामी तेह्रथुमको ह्याचुन झरनासम्म पुग्ने प्रयास गर्नेछौँ।
हामी चाहिँ लबलब बसन्तपुरमा आएको छौँ. अब बसन्तपुरदेखि हाम्रो चाहिँ तेह्रथुमको बाटो यात्रा हो होइन. दुईवटा बाटो छ. अब एउटा माथि जाने बाटो छ देखाउँ त, एउटा यही जाने बाटो. कता जाँदाखेरि चाहिँ तेह्रथुम पुगिन्छ भन्दा यही बाटो जाने, तलपट्टिको बाटो चाहिँ जाने हो. माथिपट्टिको बाटोको भन्दा यो सङ्घर्षको बाटो हो ज तिनजुरे, अनि त्यसपछि के अरे हाम्रो यो मुडे हो, त्यस्तो जाने ठाउँहरू यताबाट चाहिँ जानुपर्ने हुन्छ. त्यहाँ पुल छ र मान्छे हिँडाउने पुल पनि हो, गाडी हिँड्ने पुल होइन. त्यहाँलाई पनि झोलुङ्गे पुल, झोलुङ्गे पुल झोलुङ्गे छैन, राम्रै पुल छ, पर्छ बाइकहरू. झोलुङ्गे भए फलामको छ कि, फलामको छ, डरो छ, बिचमा पोल सोल राखेर बनाएको छ. त्यो बाटो जानुहुन्छ भने पनि thank you.
मैले पिस त ओह्राला गर्दैछ थियो अनि ऊ त हेर्नु त ऊ हजुर पिस त ऊ त हामी आफ्नो मनमा कल्पना नगरौँ न सर हिँडे पनि थाहा हुन्छ कि हामी हिँड्ने मान्छेले त्यो नयाँ खोजेको नि यस्तो छ यस्तो भयो भन्यो भन्ने कुरै होइन चार समस्या तिमी गर्नु सोल्टी लाग्यो भाइ हामी राई गाउँ झाड्यो ठिकै छ सर यतिको अब चाहिँ कस्तो आउँछ भन्ने कुरो छ है अब हेर्नु यहाँ यहाँ पनि ठिकै भन्थ्यो नि त यो गाउँ ठिकै हो त्यसै त्यसै गाउँ आउँछ त्यहाँ गाउँबाट ओह्रालो भन्थ्यो नि त जाँदा पानीले झरनामाथि बाहेकै पुग्छ पुग्न दिन तर घुमेर जानुपर्ने हुन्छ अहिले हिँडेर जानुहुन्छ भने चाहिँ नि यहाँ पर जङ्गल आउँछ एउटा जङ्गल पर अलिक पर गाउँ आउँछ त्यहाँ चौतारो छ एउटा त्यो चौतारा चाहिँ खोड्किला खोड्किला छ सिँढी बनाएको छ सिँढी बनाएको छ हिँड्दै जानुहुन्छ भने चाहिँ रमाइलो समस्या छ हामी सबै घुम्न जानुपर्नेछ नभए अरू बेला खाना पाउनुहुन्छ अर्डर अनुसार है औँसे बजारबाट चाहिँ हामी हेट्रौँ झर्नाको बाटोमा हिँड्दाखेरि लगभग आधी घन्टाको बाटो तयार गरेर चाहिँ हामी यो ठाउँसम्म आइपुगेछौँ यहाँदेखि चाहिँ हामी अलिक अगाडि बढ्यौँ भने बाइकबाटै घुमेर जानुपर्नेछ लगभग एक घन्टा जति लाग्छ भन्ने यहाँको स्थानीय बासिन्दा भएको भनाइ भएकोले गर्दाखेरि चाहिँ आज हामी अब यसै ठाउँबाट चाहिँ यहाँबाट यस्तो सिँढीहरूको बाटो छ यहाँबाट हामी 15-20 मिनटमा हाम्रो क्यामेरा यहाँ देखाउन चाहन्छु 15-20 मिनटसम्म चाहिँ लाग्छ भन्ने कुरो छ र 15-20 मिनटमा हामी चाहिँ हाँसौँ झर्ना पुग्छौँ Thank you.
एकदमै राम्रो अलैँची सबैलाई यो चाहिँ अलैँचीको बोट यहाँ अलैँची एकदमै छ यी राम्रो अलैँची छ यी एकदमै कालो सुन पनि भन्छन् एकदमै राम्रो यो यसको मूल्यवान छ यसको यी अलैँची साथीहरू आज हामी ह्याटिङ झर्नाको सम्मुखमा आइपुगेको छौँ। तपाईँहरू यहाँबाट प्रष्ट देख्न सक्नुहुन्छ ह्याटिङ झर्ना। अहिले यो असोज महिनामा झर्नाको आकृति साँच्चै नै मनमोहक देखिन्छ। यस झर्नाको उचाइ 300 मिटरभन्दा पनि माथि छ र यो झर्ना साँच्चै मनमोहक छ। यहाँका स्थानीय अरू लगायत यहाँका गाउँपालिकाले पनि यो यस क्षेत्रसम्म आइपुग्नका लागि पूर्वाधारहरू तयार गरेको छ। यहाँ सिँढीको व्यवस्था गरिएको छ। बाटोहरू पनि त्यति राम्रो नभए पनि बाटोको पहुँच भने यहाँ देखिन्छ, तर बाटोको पुनर्निर्माण गर्न बाटोलाई व्यवस्थितसँग निर्माण गर्न चाहिँ आवश्यकता देखिन्छ। अब साथै प्रकृतिलाई मन पराउनु हुने र पदयात्रालाई मन पराउनु हुने ट्रेकर्सहरूको लागि यो एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ। तपाईँहरू पनि आउनुहोला, अवश्य यसलाई अवलोकन गर्नुहोला। साँच्चै तपाईँहरूले एउटा चाहिँ नि रिफ्रेसमेन्ट भएको अनुभूति गर्नुहुनेछ र यस वरिपरिको प्राकृतिक मनोरम दृश्य अवलोकन गर्दाखेरि तपाईँले आफ्ना सबै पीर व्यथा दुःखहरूलाई अवश्य भुल्नुहुनेछ र तपाईँले पुनर्ताजगी महसुस गर्नुहुनेछ। साथीहरू आज हामी ह्याटुङ झर्नामा आइसकेका छौँ। पानी चाहिँ अलिकति यो बर्खा मौसममा भए पनि थोरै कम भएको मलाई महसुस लागेको छ। आगामी दिनहरूमा यो पानीहरू पनि सबैतिर समस्या, यो झर्नाहरू चाहिँ अलिक ठुलो झर्ना बनाउने भन्ने यहाँको स्थानीय बासिन्दाको पनि भनाइरहेछ। जस हामी एकदमै प्रफुल्ल र आनन्दमय तरिकाले रमाउँदैछौँ। यहाँ एकदमै चिसो पानी रमझम, हामीले विभिन्न तरिकाले फोटो खिच्यौँ, भिडियो बनायौँ, टिकटक लगायतका सम्पूर्ण कार्य गर्दाखेरि हाम्रो मन एकदमै खुसी छ, रमझम छ। र तपाईँहरू पनि यदि यहाँ आउनु चाहनुहुन्छ भने साँच्चै आनन्दमय हुन्छ। हामीले प्रकृतिलाई एकदमै माया गर्नुपर्छ, प्रकृतिसँग रमाउनुपर्छ भन्दै हामीले यहाँ यो ठाउँमा एकदमै मनमोहक साथ ऊर्जाको साथ हामीले रमाइलो गरिरहेका छौँ। आशा छ तपाईँहरूले पनि यो भिडियो हेरेर रमाइलो गर्नुहुन्छ होला भन्दै धन्यवाद।